काठमाडौँ यो लाखौं मान्छेको सपनाको ढुकढुकी बाँचिरहेको सहर हो। ढुकढुकी चल्न सास फेर्नुपर्छ, तर हामीले सास फेरिरहेको हावामा के छ? यो सपनाको मात्रै होइन, सम्झनाको पनि सहर हो। नियास्रो लाग्दा सम्झनाहरू, बागमती, विष्णुमती र मनोहरामा बग्ने कलकल पानी, अन्नपूर्णदेखि चोमोलोङमासम्मको तस्बिर, ठिक समयमा बदलिने ऋतुहरू, ठिक समयमा फुल्ने आलुबखडा र पैँयुहरू। काठमाडौँको क्षेत्रपाटीमा जन्मी हुर्किएकी विद्या प्रधानलाई पनि आजकल यस्तै यस्तै सम्झनाहरूको न्यास्रो लागेर आउँछ। अब हाम्रो काठमाडौँ जुन चाहिँ नि अब यो नेवार राज्य पनि भनिन्थ्यो नि होइन, एकदमै प्लान्ड सिटी थियो कि त्यो। भोज भतेर गर्नलाई ठ्याक्कै त्यो जोइन्ट चोकहरू हुने, अनि खुल्ला के क्लिन एयर होइन, लेस पिपल। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ पुरै एयर पोल्युसन भनेको, मैले फर्स्ट जब एयर पोल्युसनमा स्टार्ट गर्दा नेपालमा एयर पोल्युसन भनेको त्यो भने कति सालतिर? 25 इयर्स ब्याक होइन। त्यति बेला हाम्रो वातावरण मन्त्रालय पनि इस्टाब्लिस भएको थिएन होइन। अनि डिपार्टमेन्ट त धेरै पछि खुलेको है। वातावरण प्रदूषण भने के हो भन्ने कन्सेप्टै थिएन त्यतिखेर। त्यति बेला खासै क्लिन थियो नि त हाम्रो इन्भाइरोमेन्ट। अब यो काठमाडौँ त एउटा नेचुरल एसीको जस्तै थियो नि हाम्रो। अहिले पनि नेचुरल एसी जस्तो धेरै गर्मी भयो भने पानी पर्छ होइन, किनभने हाम्रो हावा चाहिँ नि उता चन्द्रगिरीबाट आइरहेछ होइन, उताबाट आएर अनि हाम्रो नगरकोटबाट जान्छ होइन। त्यो रुखहरू छ नि, कति कुराबाट चाहिँ त्यहाँबाट फिल्टर हुँदै आउँछ होइन। त्यस कारणले हामीले मेन कुरा चाहिँ नि मैले काठमाडौँ जोगाउनु छ भने यो डाँडा काँडामा प्लटिङ गर्न दिनु भएन। दुई दशकदेखि वातावरण र वायु प्रदूषणका विषयमा काम गरेकी विद्यासँग हामी काठमाडौँ सहर डुल्यौँ। गाडीहरू त फाटाफुट्टा थियो होला, पब्लिक बसहरू फाटाफुट्टा मात्रै। सहर पनि एक्सप्यान्ड भएको थिएन होइन। अनि जति कुराहरू मान्छे हिँडेर पनि पुग्थ्यो क्या, साइकल हिँडेर मान्छेहरूलाई एक्सेसिबल थियो। यो कुनै पनि थिएन यो, किनभने मान्छेहरू डराउँथ्यो कि यहाँ चाहिँ नि उ गर्नलाई। मसानमा त्यो पोलेको पनि अलिकति ऊ आउँथ्यो, कहिले कहिले त हाम्रोसम्म आउँथ्यो, किनभने इट वाज प्लेन होइन। यो त सबै प्लेन थियो, अनि त्यसले गर्दाखेरि यो खेतै खेत थियो। यो चाहिँ पहिला चाहिँ यसरी चाहिँ धानहरू सुकाइन्थ्यो यहाँ। है हजुर, यो खोलाको पानी यस्तै छ हजुर। तपाईँले देख्दा देख्दै काठमाडौँ कसरी फेरियो? एकदम राम्रो थियो हजुर। यहाँ आउँदाखेरि जम्मै जस्तो झारहरू थियो। बिहान चाहिँ पुस माघ महिनामा आउँदाखेरि जम्मै तुसारोहरू हुन्थ्यो। तुसारोमा हामी कुल्चिएर चाहिँ हिँड्दाखेरि चाहिँ आवाज आउनु कति मजा थियो। अहिले त तुसारो छैन नि? छैन, हरायो। तुसारो चाहिँ हरायो जस्तो छ। स्वच्छ थियो अन्त हजुर एकदम। यहाँ घर भनेको छैन, जम्मा घर हातमा गर्न सकिन्थ्यो। अब यही हिसाबमा 20-25वटा घर हुँदा बेसी छैन हजुर स्थापनाहरू। जुन यो प्लानिङ भयो, प्लानिङ भइसकेपछि मात्र अनि चाहिँ यहाँ चाहिँ यस्तो बसेको। सानो पुलबाट उता जान्थे कि दसैँमा, यो इन्द्रायणी गरेर अनि यो पुल तरेर उता जान्थे। त्यही हावापानी चाहिँ काठमाडौँले किन जोगाउन नसकेको होला? तपाईँले अब खुला ठाउँमा पल्युसन गर्यो भने चारैतिर जान्छ होइन, त्यो फैलिएर टाढा टाढासम्म जान्छ अनि डाइल्युट पनि हुन्छ। तर काठमाडौँको हकमा चाहिँ नि त्यहीँभित्र धेरै घुमेर
घुमेर रुमेलेर बस्ने हुन्छ होइन। त्यसले गर्दाखेरि पनि काठमाडौँमा त्यतिकै पल्युसनले जुन चाहिँ तपाईँले तराईमा गर्छ त्यतिकै पल्युसन काठमाडौँमा अझ त्यसको मात्रा चाहिँ नै बढी हुन्छ। आजकल सहर उस्तै छैन। तुवालिएको आकाश छ, नदीमा पानी होइन ढल बग्छ, हावा विषाक्त छ, दुर्गन्धको राज छ, सिमेन्टीको जङ्गल छ। कुनै दिन भानुभक्तले स्वर्गसँग तुलना गरेको अमरावती कान्तिपुरी नगरीमा सास फेर्नकै सकस छ। काठमाडौँ भन्दा अलि पर डाँडातिर गएर चाहिँ सहरलाई हेर्दाखेरि ठ्याक्कै सहरको माथि मात्र एउटा लेयर जमेको जस्तो देखिन्छ, त्योभन्दा माथि फेरि सफा देखिन्छ। त्यही हो त्यो होल त्यो एउटा हेज भन्छ कि हामीले, त्यो पर्दाले छेके जस्तै हुन्छ। त्यही हो हाम्रो मेन पल्युसनले चाहिँ गर्दा चाहिँ युजली त्यस्तै हुन्छ। अब तपाईँले यो अहिले पार्क देख्नु भएको छ नि, यो पहिला नदी यहाँसम्म थियो, कस्तो रमाइलो पनि हुन्थ्यो। तपाईँले भने जस्तै पौडी सौडी खेल्ने सबै हुन्थ्यो यता चाहिँ। सानो बेलामा तपाईँ क्षेत्रपाटीमा वरपर हिँड्दाखेरि चाहिँ यो हावामा आउने गन्ध सुगन्ध चाहिँ के को हुन्थ्यो? अरू बेला त भेरी क्लिन एयर होइन, हामीलाई त्यो पानी पनि टेस्टै फरक थियो त्यति बेला होइन। सबैको घरमा एउटा रुख बिरुवा फुल अनि त्यो पानी पर्दाखेरि त्यो माटोको गन्ध त्यो ओपनै थियो काठमाडौँ चाहिँ नि होइन। अब यो यही स्वयम्भूमा पनि तलपट्टि त सबै खेत हो नि त। कहिले पनि एयर पोल्युसनको त हामीले त्यो के भन्छ कल्पनामै नभएको कुरा, त्यो वास्तै नभयो कि यस्तो पनि हुन्छ भनेर। विदिन अब 20 इयर्सको स्प्यानमा यो सबै नै चेन्ज भएको हो। अहिले पोल्युसनले गर्दाखेरि कति हामीले अब जति गर्मी सुरु भयो यो चाहिँ नि हामीले अमोनियाको बास आउँछ नि धेरै जस्तो होइन। बागमतीमा पनि त्यो हामीले फिल हुन्छ नि होइन। अनि त्यस्तो काठमाडौँ यस्तो कसरी भयो त? अब मैले भने नि एउटा त द्वन्द्वकालमा मान्छेहरूलाई सेक्युरिटी रिजनले पनि काठमाडौँमा त्यो बेला चाहिँ नि वात्तै बढेको हो। अब राजधानी भनेको हाम्रो सबै फेसिलिटीले पूर्ण भएको ठाउँमा, त्यस कारणले जसलाई पनि इच्छा त हुन्छ नि। बस्ती बढेर चाहिँ नि त्यो होल इन्भाइरोमेन्ट एयर नै चेन्ज गर्छ कि, एयरको त्यो कम्पोजिसन नै चेन्ज गरेर हुन्छ। मोटरमा जाने हिँड्नुभन्दा मोटरमा जाने सबैको चाहना हुन्छ, मोटरसाइकल किन्छ, मोटर किन्छन् होइन। अब त्यसले गरेको भनेको प्रदूषणको थपेकै हो भन्नु पर्यो नि। पहिला घरको बनावट पनि त्यस्तै थियो होइन, माटोको इट्टाको हुन्थ्यो। अहिले जस्तो एसी भनेको चलन चाहिँ त्यति बेला थिँदै थिएन नि, एसीको चलन त होइन। त्यति बेला कसैको घरमा पनि फ्यान पनि देख्दैन थियो अनि हिटर पनि देख्दैन थियो जाडोमा। अलिकति कहिले एकदम 4-5 दिन जाडो भयो भने मान्छेहरू दाउरा बालेर ताप्थ्यो। काठमाडौँले आजकल बेला बेलामा एउटा कीर्तिमान बनाउँछ। विश्वकै सबैभन्दा दूषित सहरको पहिलो नम्बरमा आफ्नो नाम लेखाउँछ। रत्न पार्क रानी पोखरी छेउ कन्टेनर जस्तो देखिने एउटा कोठाभित्र केही यन्त्रहरू 24 घण्टा चलिरहन्छन्। यी यन्त्रले देखाउँछन् हावामा के छ। यो चाहिँ नि हाम्रो यहाँको एयर पोल्युसन कति छ के छ, हामीले जस्तै बडीमा डिग्री राख्छ नि, कति टेम्परेचर आउँछ के छ भनेर हामी स्वस्थ छ यहाँको हावा ठिक छ प्रदूषित छ भनेर यसले चाहिँ नि मापन गर्छ। हावामा चाहिँ नि कस्तो हुन्छ भने एउटा पार्टिकुलेट म्याटर हुन्छ, एउटा चाहिँ नि ग्यासेस पोल्युसन हुन्छ होइन। ग्यास भनेको चाहिँ नि नक्स भन्छ, NOx अनि SO2हरू भयो होइन, ओजोनहरू भयो, यिनीहरू चाहिँ नि ग्यासेस पार्ट भयो होइन। अनि अर्को चाहिँ नि पार्टिकुलेट म्याटर भन्छ, धुवा धुलो यसो कणहरू चाहिँ नि अब त्यसमा पनि वर्गीकरण गरेको छ। यसमा PM10 भन्छ, PM2.5 भन्छ, PM1 भन्छ। जति सानो भयो त्यति हानिकारक हुन्छ। यो चाहिँ यो PM सँग चाहिँ नि हाम्रो किन पनि यो 2.5 हामीले कहिले सुन्छ नि PM2.5 को
हामीले चाहिँ नि एकदमै मोनिटर गर्नुपर्छ, यो चाहिँ नि एकदम हानिकारक छ भनेर भने। नक्स सक्स जस्तो पदार्थ पनि यो ग्यासेस पोल्युटेन्ट पनि त्यसमा टाँसिएको हुन्छ कि, अनि चाहिँ यो फोक्सोको भित्रसम्म जान्छ यो, अनि त्यो टाँसेर बस्छ, त्यो टाँसेर अनि ब्लड स्ट्रिममा पनि जान्छ। त्यो आँखाले देखिने चिज हो, आँखाले देख्ने होइन, हाम्रो रौँ एउटा चाहिँ अब भनौँ न होइन, यसको 30 टाइम्स सानो हुन्छ एउटा रौँको स्ट्यान्डभन्दा। हाम्रो आँखाले देख्ने कुरा त हुँदै भएन त्यो चाहिँ नि। डस्टहरू भयो, स्मोक भयो, यो हाम्रो यो डिजेलको पार्टिकल्सहरू भयो, त्यहाँबाट निस्किन्छ। अनि N95 भनेको जुन चाहिँ तपाईँहरूले मास्क सुन्नुभएको छ नि होइन, त्यो चाहिँ 95% पोल्युसन चाहिँ त्यसले रोक्ने भएको हुनाले चाहिँ N95 भनेको त्यो चाहिँ म्याक्सिमम् पोल्युसन भएको बेलामा 95% चाहिँ नि हाम्रो पोल्युसनहरू चाहिँ नि हामीलाई इनहेल गर्न दिँदैन। अनि त्यसमा चाहिँ फिल्टर हुन्छ, त्यो पनि फिल्टर चाहिँ चेन्ज गरेर राख्नुपर्छ। यो रत्न पार्क वायु गुणस्तर मापन केन्द्र भन्छ यो वातावरण विभागले तपाईँको रियल टाइम एयर क्वालिटी मोनिटरिङ स्टेसन भन्छ सुरु गरेको चाहिँ 2017 देखि। अनि यो पहिलो स्टेसन हो देशभरि। अहिले चाहिँ हाम्रो 1-2वटा स्टेसनहरू छ होइन। त्यो मेन हाम्रो समस्या धेरै ठाउँमा चाहिँ त्यही पार्टिकुलेट म्याटर पिएमको यो कणहरूको मात्रा बढी घटीले फरक पर्ने हो। हावाको 2.5 माइक्रोन भन्दा पनि मसिना कणहरू, एकदम मसिनो कणहरू भयो। अनि त्यो चाहिँ एकदमै सजिलैसँग हाम्रो फोक्सोसम्म जान्छ। अनि तपाईँको कुनैहरू चाहिँ फोक्सोबाट रगतमा अनि दिमागसम्म पनि त्यसरी जान सक्ने भयो कि त्यो कतिसम्म हुनुपर्छ त? अब यो चाहिँ जस्तै यो अहिले PM 2.5 छ नि, हजुर, हाम्रो चाहिँ 24 घन्टाको चाहिँ यसको चाहिँ स्ट्यान्डर्ड चाहिँ 40 हो प्रति घनमिटर। अब अहिले चाहिँ तपाईँको ठ्याक्कै यो चाहिँ 1-1 मिनटमा डाटा आउँछ होइन। अहिले 48-50 आइरहेछ नि। अब बिहान बेलुका चाहिँ धेरै जसो बिहान बेलुकाको समयमा बढी हुन्छ, अलि दिउँसो चाहिँ यो कम हुन्छ। अब यो 1 मिनटको डाटा तपाईँको अघि 50 थियो, अहिले 40 आयो होइन। त्यसो भए अहिले हामीले लिइरहेको सास चाहिँ कस्तो, त्यो हावा चाहिँ कस्तो छ त? यो गत वर्षहरूमा हेऱ्यो भने चाहिँ अब हिउँदमा यति पानी परेको थिएन, त्यो भएर यो बेला चाहिँ अझै धेरै पोल्युसन हुन्थ्यो। अहिलेको चाहिँ अब तपाईँको ठिकै छ। यो चाहिँ अब सामान्य मानिसहरूले त बुझ्नुहुन्न नि त। अनि त्यसमा चाहिँ हाम्रो साइडमा चाहिँ तपाईँको एक्वाईमा देखाउँछ कि एक्वाई चाहिँ एउटा स्केल हो, सजिलो छ। अनि जस्तै 0 अनि त्यसमा कलर पनि देखाउँछ। ओके, रातो भयो भने, पहेँलो भयो भने, हरियो भयो भने कस्तो भनेर। अनि त्यसमा जस्तै 0 to 50 भनौँ न, 50सम्म चाहिँ गुड भनेर आउँछ, त्यो एकदम राम्रो। अब जस्तै 24 घन्टाको चाहिँ यो 20 भयो भने त्यतिसम्म गुड हुन्छ। अनि हाम्रो स्ट्यान्डर्ड चाहिँ 40 भयो, त्यो चाहिँ एक्वाईमा चाहिँ 100 हुन्छ। यहाँ जे भइराखेको छ अहिले अनलाइनमा वेबसाइटमा सबैले हेर्न मिल्यो, लाइभ भइराखेको छ होइन त त्यो। अनि यहाँ एउटा अर्को इन्स्ट्रुमेन्ट पनि छ होइन। अनि यो चाहिँ ब्ल्याक कार्बनको इन्स्ट्रुमेन्ट हो होइन। सबै छुट्याएको जस्तो छ त। अनि यो ब्ल्याक कार्बन भनेको चाहिँ तपाईँकै यही PM 2.5 जुन हामीले कुरा गऱ्यौँ नि, त्यसको एउटा पार्ट हो कि कार्बनका कण भनौँ न सामान्य हिसाबले भन्दाखेरि। यसको चाहिँ हाम्रो स्ट्यान्डर्ड छैन होइन। स्ट्यान्डर्ड नै यसको चाहिँ यो PM 2.5 मा ब्ल्याक कार्बन पनि धेरै छ भन्यो भने अझ खतरनाक हो कि भन्ने हुन्छ त। अरू केमिकलहरू नि हुनसक्छ होइन। कणमा चाहिँ तपाईँको मेनली अब सोलिड पनि हुन्छ, कुनै लिक्विडहरू पनि हुन्छ, कणहरू भयो। यो चाहिँ ग्यासहरू भयो है, SO2 सल्फर डाइअक्साइड होइन। यो चाहिँ ओजन टाइममा समस्या हुने भनेको एउटा चाहिँ यो ओजन पनि हो होइन। मेनली त्यो चाहिँ धेरै माथि चाहिँ तपाईँको उसमा यही ग्यास हुन्छ, त्यसैको तह हुन्छ, जसलाई हामी ओजन तह भन्छौँ। त्यसले चाहिँ हाम्रो पृथ्वीलाई जोगाउँछ हानिकारक किरणहरू हजुर। तर चाहिँ अब फेरि यहाँ भएको ओजन चाहिँ नराम्रो भयो हाम्रो हेल्थको लागि। किनभने माथि चाहिँ छेकिदिने भयो र लेयर बनेर प्रोटेक्ट गर्ने भयो। अब यो ओजन भएको चाहिँ तपाईँको हावा लिँदाखेरि अलिकति घाँटी खसखसाउने होइन, आँखाहरू पोल्ने, पिरो हुने होइन, यो चाहिँ इरिटेसन गराउने भन्छ नि श्वास नलीको, त्यस्तो समस्या हुन्छ। जस्तै अब कुन ठाउँमा चाहिँ बढी हुन्छ त यस्तो? यो चाहिँ कस्तो छ भन्दाखेरि यो आफै निस्किँदैन डाइरेक्ट होइन। अनि यो चाहिँ यो केमिकल रियाक्सन भएर बन्ने हो। धेरै तापक्रममा चाहिँ तपाईँको इन्धन बाल्दाखेरि तपाईँको यो निस्किन्छ, यो ग्यास सवारीका साधनहरूबाट। त्यहाँबाट त ठुलो टेम्परेचरमा त्यहाँ इन्धन बर्न हुन्छ नि त, बल्छ नि, त्यहाँबाट निस्किन सक्ने भयो। अनि तपाईँको अब हाम्रो ठुल्ठुलो सिमेन्ट उद्योगहरू होइन, अनि त्यसपछि पावर प्लान्टहरू अब हाम्रोमा त छैन
त्यसरी उद्योगहरूबाट यो निस्किन्छ होइन। अनि त्यसले चाहिँ तपाईँको रियाक्सन गरेर यो ओजन भन्छ यसको रियाक्सनबाट मार्च अप्रिल भनौँ न फागुन चैतमा 1-2 दिन एकदमै पोल्युसन हाई भएको थियो। अनि त्यसको एउटा कारण चाहिँ के थियो भन्दाखेरि तपाईँको वन डढेलो पनि थियो। अनि त्यो बेला चाहिँ तपाईँको सोलर रेडिएसन सूर्यको किरणको त्यो पनि त्यही बेला हाई हुने भयो। नेपालमा प्राय जस्तो 95% भन्दा बढी वन डढेलु चाहिँ नि प्राय सुक्खा मौसममा लाग्ने गर्दछ। त्यो भनेको चाहिँ नि प्री मनसुन जुन चाहिँ नि फेब्रुअरीदेखि चाहिँ नि मे महिनाको बिच हुने गर्छ र विशेष गरी त्यसमा पनि भन्नुपर्दा मार्च र अप्रिल महिनामा चाहिँ सबैभन्दा धेरै वन डढेलु लाग्ने गर्छ। र नेपालमा वन डढेलु लाग्ने कारण चाहिँ नि धेरै जस्तो चाहिँ नि मानिसको गतिविधिहरूबाटै भएको देखिन्छ, जुन चाहिँ नि 80% भन्दा पनि बढी। यो बारम्बार यसरी डढेलु लागिरह्यो भने चाहिँ नि यो वनको चाहिँ नि क्यानोपी घटाउँछ र बिरुवा उम्रिने प्रकृति चाहिँ नि कमजोर बनाउँछ र यसले चाहिँ नि माटोमा रहेको जुन चाहिँ नि जैविक पदार्थ पनि घटाउँछ। अब यति मात्रै नभई चाहिँ नि यो वन डढेलु चाहिँ नि लागिरह्यो भने चाहिँ नि बाढी पहिरोको जोखिम पनि बढाउने गर्दछ। अनि यो समस्या चाहिँ नि हामीले विशेष गरी चुरे र मध्य पहाडी क्षेत्रमा बढी देखिन्छ। वायु प्रदूषण यो त हामीले काठमाडौँमा वन डढेलु लाग्दा पनि हामीले प्राय भोगि नै रहेको हो। यसले चाहिँ नि अब PM 2.5 र PM 10 को मात्रा चाहिँ अधिक बढाउँछ। त्यो चाहिँ नि हाम्रो 10 टाइम्स भन्दा बढी WHO को मापदण्ड भन्दा पनि बढी हुन्छ। र अर्को एउटा मोस्ट इम्पोर्टेन्ट यो फरेस्ट फायरले गर्ने भनेको चाहिँ नि यो ब्ल्याक कार्बन चाहिँ नि जुन चाहिँ नि यो उत्सर्जन हुन्छ नि डढेलु राख्दाखेरि त्यो चाहिँ नि गएर चाहिँ नि यो हिमालयमा चाहिँ नि डिपोजिट हुने। यसले गर्दा चाहिँ नि हाम्रो जुन चाहिँ नि कालो पदार्थले चाहिँ नि अझ धेरै चाहिँ नि रेडिएसन अट्र्याक्ट गर्ने हुँदा चाहिँ नि यसले चाहिँ नि हिउँ पग्लनमा चाहिँ नि अझ ठुलो योगदान दिन्छ। त्यसकारणले यो चाहिँ नि हाम्रो हिमाल क्षेत्रको लागि चाहिँ नि अझ जोखिम को स्थितिमा पर्छ। मेन कुरा त अब हामीले कसरी यो न्यूनीकरण गर्ने भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि अब यो फायर ब्रेक्सहरू लाउने, जुन चाहिँ नि छेउछेउमा चाहिँ नि कुनै पनि भेजिटेसन नराखिकन चाहिँ नि यसले चाहिँ नि फायर छोयो भने पनि त्यहाँबाट चाहिँ नि रोक्ने गरिकन यसरी चाहिँ नि हामीले यो फायर ब्रेक्स लाइनहरू क्रिएट गर्न सक्छ। अथवा चाहिँ नि हामीले वनमा पनि कन्ट्रोल बर्निङ जुन चाहिँ नि भन्छ नि हाम्रो प्रेस्क्राइब बर्निङ त्यस्तो गर्न पनि सकिन्छ। त्यसले गर्दा चाहिँ नि हाम्रो जुन सुक्खा मौसममा यो पात पतिङ्गर जुन चाहिँ नि झरेर धेरै भइरहेको हुन्छ यो फ्युल लोड चाहिँ नि हामीले कम गर्न सकिन्छ। अनि अर्को एउटा चाहिँ नि मुख्य कारण चाहिँ नि हाम्रो धेरै कम्युनिटी बेस्ड फरेस्ट फायर वाच ग्रुप्सहरू पनि हामीले बनाउन सकिन्छ। धेरै मेसिन पनि देखियो, धेरै डेटाहरू पनि छ होइन। यो चाहिँ हामीलाई केमा काम लाग्छ त? अब केमा प्रयोग गर्नुहुन्छ त तपाईँ? होइन, अब एउटा त पोल्युसनको कुरा गर्छौँ नि यति धेरै, त्यसको एउटा चाहिँ के भन्दा यो मेजरमेन्ट चाहिँ आयो, हामीसँग डाटा आयो अनि हामी के समस्या रहेछ भन्ने कुराहरू आयो। जस्तै ओजनको अलि अगाडिसम्म हामी त्यति कुरा हुन्थेन अझ, किन भन्दाखेरि ओजनको डाटै थिएन। अनि त्यो भएपछि अनि गभर्मेन्टलाई प्रेसर पनि हुने भयो। कुवालो त हामी बच्चा हुँदैन लाग्थ्यो नि, बेसरी कुवालो लाग्थ्यो नि त। कुवालो लाग्यो खडेरी पर्छ यहाँ वर्षा हुन्छ भनिन्थ्यो, पोल्युसन भयो भनेर भनिन्थ्यो। अहिले चाहिँ कुवालो लाग्यो भने पोल्युसन हो है भन्ने चाहिँ तुवालो चाहिँ हो, प्रदूषण तुवालो हो। ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ यो जुन PM 2.5 बढी भयो भने तुवालो देखिन्छ होइन। अब पहिला चाहिँ काठमाडौँको मात्रै कुरा हुन्थ्यो कि, अनि फर्स्ट टाइम चाहिँ हामीले तराईमा चाहिँ लुम्बिनीमा राखे स्टेसन होइन। अनि PM 2.5 त काठमाडौँको भन्दा धेरै बढी लुम्बिनीमा देखियो कि, अनि बल्ल तराईको कुराहरू आउन थाल्यो। अहिले त अब धेरै चाहिँ हामी तराईको प्रदूषणको कुरा गर्छौँ नि, यिनीहरूले धेरै कुराहरू चाहिँ भन्छ कि हाम्रो पोलिसी लेभलमा यताउति। जस्तै यो SO2 भनेको चाहिँ सल्फर डाइअक्साइड होइन, यो चाहिँ सल्फरयुक्त इन्धन भनौँ न। अब विशेष गरी हाम्रोमा चाहिँ कोइला है, कोइला बाल्दाखेरि निस्किन्छ माघदेखि अनि अब जेठसम्म भनौँ न चाहिँ पिक छ। अनि त्यसपछि अरू बेला चाहिँ एकदम कम छ क्या यो।
काठमाडौँमा यही सिजनमा ठ्याक्क इँटा उद्योगहरू चल्छ कि यो कोइला बाल्ने इँटा उद्योगहरूले हो काठमाडौँमा होइन। अनि यो चाहिँ अझ हेल्थलाई किन भन्दा सल्फेट भन्ने कुरा त तपाईँको हेल्थलाई अझ बढी असर गर्नु सक्ने कुरा भयो। सजिलो भाषामा भन्दाखेरि चाहिँ यो डेटाहरू चाहिँ के कस्तो भयो भनेदेखि चाहिँ प्रदूषण भयो भनेर बुझ्ने त नेपाल सरकारले मापदण्ड तोकेका छ। जस्तै PM 2.5 को कुरा गऱ्यौँ नि हामीले 40 माइक्रोग्राम प्रति घनमिटर 24 घन्टाको औसत, त्योभन्दा माथि गयो भने चाहिँ हामी पोल्युसन बढ्यो भनेर सरकारले चाहिँ ओके 100 भन्दा माथि भयो भनेदेखि त्यहाँ डराउनु पर्यो। अनि बिस्तारै 100 भन्देखि 150 सम्म चाहिँ अनहेल्दी फर सेन्सिटिभ ग्रुप्स भन्छौँ। यो डाटाले देखायो नि पोल्युसनको सबै कुराहरू देखायो। त्यसपछि सरकारले के फिल गर्यो भन्दाखेरि काठमाडौँ उपत्यकाको लागि एउटा कार्ययोजना चाहिँदो रहेछ भन्ने फिल भयो। अनि 2076 सालमा काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर कार्ययोजना भनेर आयो। अनि त्यो कार्ययोजनाहरू बनाउनलाई होइन त्यो अरू पोलिसीहरू सरकारलाई बनाउनको लागि यो डाटा एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा स्वच्छ हावामा चाहिँ खास के तत्त्व हुन्छ? अब हामीले स्कुलमा पढ्छौँ नि त्यो 78% नाइट्रोजन, 20% अक्सिजन, कार्बन डाइअक्साइड 0.03 त्यो भनेको एयरको एउटा हुनुपर्ने आइडियल कम्पोजिसन हो होइन। त्यो तत्त्वहरू चाहिँ नि जस्तै अक्सिजन कम कार्बन डाइअक्साइड बढी भयो भने चाहिँ नि एयर पोल्युसन चाहिँ नि हामीले भन्छौँ। हाम्रो सतहमा चाहिँ पानीको पनि वाटर भेपरको पनि सर्टेन पर्सेन्टेज हुन्छ होइन। तर यो पोल्युसन हुँदा के हुन्छ भने अब PM को मात्रा धेरै भयो भने चाहिँ नि यो वाटरको यो भेपरहरूमा चाहिँ नि त्यो पोल्युसन गएर टाँसिन्छ। टाँसेपछि के हुन्छ भने वाटरको मात्रा चाहिँ नि कम हुँदै जान्छ होइन। धेरै जस्तो चाहिँ त्यहाँ पार्टिकुलेट म्याटरहरूले चाहिँ त्यहाँ टाँसेको हुन्छ। अनि त्यो एक अर्कासँग ठोकिएर चाहिँ नि ठुलो भएपछि चाहिँ नि पानी पर्ने हो कि यो वाटर भेपरहरू। तर यो पोल्युसनले त्यो कणहरू टाँस्यो भने चाहिँ नि एटमोस्फियरमा चाहिँ नि हेजको रूपमा चाहिँ पसिरहेको हुन्छ होइन। अनि पानी हुन पाएन। त्यसले गर्दाखेरि अब जता पोल्युसन कम भयो तिनीहरू टाँसेर पानी हुन्छ। त्यस कारणले हामीले अर्को एउटा फेनोमेना पनि देख्न सक्ने, कतै पानी पर्ने कतै पानी नपर्ने। यो आजकल चाहिँ त्यो फेनोमेना पनि अलि बढी नै भइरहेको छ। हामीले ब्ल्याक कार्बनको कुरा गऱ्यौँ नि, अनि त्यो चाहिँ एउटा त हाम्रो हेल्थलाई गर्ने असर भयो होइन। अर्को चाहिँ यो हिउँमा गएर जम्मा भयो भने हिउँ छिटो पग्लिने अब विभिन्न रिसर्चहरूले देखाएको छ। त्यो हावाले त लगेर त्यहाँ डिपोजिट गर्छ अनि त्यहाँ चाहिँ हिमालहरू कालो देखिन थाल्यो भनेर। अनि एउटा कारण त्यो मात्रै त होइन होइन। तर ब्ल्याक कार्बनले एउटा त विश्वव्यापी तापक्रम बढाउने पनि छ, अर्को चाहिँ हिउँ पग्लिने दर बढाउँछ भन्ने कुराहरू पनि छ कि। अनि धेरै रिसर्चहरू चाहिँ रिसर्चहरू भएको तर जुन लेभलमा हुनुपर्ने त्यो अझै त भएको छैन। अलिअलि भएको छ तर यसको चाहिँ धेरै जस्तो चाइनामा चाहिँ एकदमै तिब्बतमा धेरै भएको छ। तपाईँ त डोल्पा गएर आउनु हो नि होइन, त्यहाँको आकाश कस्तो देखिन्छ, त्यहाँ त केही मिसिया छैन नि। अब प्लास्टिक बाल्दाखेरि यस्तो डाइअक्सिन फ्युरान भन्ने त्यो ग्रुप अफ केमिकल भन्छौँ, त्यो एकदमै चाहिँ तपाईँको क्यान्सर गराउने कार्सिनोजेनिक भनेको होइन। त्यस्तो ग्यासहरू निस्किन्छ त्यो प्लास्टिकहरू बाल्दाखेरि। कानुनले यस्तो छ तपाईँको फोहोर बाल्न पाइँदैन भन्ने कुराहरू छ। अब उद्योग प्रतिष्ठानहरूले फोहोर बाल्न हुँदैन भन्ने कुराहरू चाहिँ नेपाल सरकारले नै त्यो मापदण्डकै रूपमा छ। अनि नगरपालिकाहरूले फोहोर चाहिँ बाल्न पाइँदैन भन्ने कुराहरू छ। तर पनि तपाईँको कसैले व्यक्तिगत तहमा सानो सानो स्केलमा अब प्लास्टिकहरू नै बालेर आगो तापिरहेको पनि हामी देख्छौँ होइन। अनि यिनीहरूले त हाम्रो मानव स्वास्थ्यमा धेरै असर गर्छ। एउटा मानव स्वास्थ्यको कुरा भयो, सबभन्दा प्राइमेरी कुरा त मानव मात्र होइन, जीव जन्तु चराचुरुङ्गी जे छ तिनीहरूलाई पनि त असर गर्ने भयो होला। अनि अर्को चाहिँ अब टुरिज्मको कुरा नि छ कि धुलीखेलमा हिमाल हेर्न जाने हुन्छ नि होइन। अब चन्द्रगिरीमा गएर अनि नगरकोटमा गएर तपाईँको हिउँदको बेलातिर हेऱ्यो भने पुरै तुवालले ढाक्या हुन्छ। त्यसले त पर्यटनमा नि त असर गरेको नि त होइन। मान्छेको स्वास्थ्य मात्रै होइन, हाम्रो एग्रिकल्चर प्रोडक्टिभिटी कृषि उत्पादकत्वमा पनि धेरै असर गर्छ होइन। अनि फेरि यो हरेक सेक्टरसँग पनि जोडिएको छ कि एयर पोल्युसन भनेर। जस्तै एग्रिकल्चरको भयो होइन। अस्ति हामीले एग्रिकल्चरको हाम्रो मन्त्रालयमा एकचोटि मिटिङ हुँदाखेरि यो हामीले यो बर्निङको कुरा उहाँको राडरमै छैन क्या। यो कुरा चाहिँ हाम्रो काम भनेको एग्रिकल्चर बढाउनु हो अरे। अब ट्रान्सपोर्ट सेक्टर पनि यो एयर पोल्युसनसँगै जोड्न आउँछ। ट्रकहरू सबै डिजेल, धेरै जस्तो बसहरू डिजेलमा त्यो सक्स भन्यो नि अघि SO2 भने त्यो डिजेलबाट पनि आउँछ कि। एग्रिकल्चर पनि एयर पोल्युसनसँग, हेल्थ पनि एयर पोल्युसनसँग होइन। त्यस्तै धेरै सेक्टरहरू चाहिँ नि जोड्न आउँछ कि एयर पोल्युसनसँग। त्यस कारण यो चाहिँ नि समन्वय पनि गर्नुपर्छ।
केही समय अघिसम्म काठमाडौँ वरपरका इँटा भट्टाहरूले कालो हावा उकल्थे, तर आजकल कतिपय राम्रा प्रयासहरू पनि भएका छन्। नवीन प्रविधिका प्रयोगले इँटा भट्टाहरूले गर्ने प्रदूषण घटेको छ। हामी सतुङ्गलको त्यस्तै एउटा सुधारिएको इँटा भट्टा पुग्यौँ। मेन पल्युसन चाहिँ नि एउटा इँटा पनि हो, जुन चाहिँ नि धेरै जस्तो जाडो महिनामा चल्छ। तर इँटा भट्टा चाहिँ नि किन मान्छेको आँखा गएको भने ठ्याक्कै एउटै ठाउँमा भएर एउटै धुवा फाल्ने भएको हुनाले चाहिँ नि त्यो बढी मान्छेले नोटिस गर्ने पनि भयो होइन। तराईमा गयो भने चाहिँ तपाईँहरूले चाहिँ नि कालै देख्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले खासै धुवै पनि देख्नुहुन्न नि। यो चाहिँ नि खास उपलब्धि चाहिँ नि हाम्रो 2015 सालमा हाम्रो भूकम्प आएको थियो नि त, म्यासिम। अनि सबै इँटा भट्टाहरू सबै ढलेको थियो कि त्यति बेला चाहिँ नि। काठमाडौँ बाहिर लैजाने कि भनेर पनि कुरा भइरहेको थियो। काठमाडौँ बाहिर लग्यो भने त हाम्रो आउने नाका त एउटै हो। अब झन् यो इँटा यो डिजेल ट्रकमा ल्याउनु पर्यो भने त झन् बढी पल्युसन हुन्छ। बरु त्योभन्दा अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली यो भट्टाहरू बनायो भने चाहिँ नि बेटर गर्छ भनेर हामीले मिनिस्ट्री अफ इन्डस्ट्रीमा पनि कुरा गऱ्यौँ। अर्थक्विक रेजिस्टेन्ट बनायो भने हामी चलाउन दिन्छौँ भन्यो। अर्थक्विक रेजिस्टेन्टमा चाहिँ नि यो जिगज्याकहरू पनि पर्थ्यो, यो चिम्नीहरूको रिइन्फोर्सहरू त्यो पर्थ्यो। यो धुवा चाहिँ हानिकारक हो कि होइन त? अब धुवा भने त अब हानिकारकै हो होइन, तर यो चाहिँ धेरै जस्तो मोइस्चर हो कि यो चाहिँ नि बाफमाथि गएको हो। यसमा चाहिँ नि धेरै जस्तो अघि भन्नुभयो नि ब्ल्याक कार्बन पार्टिकल्स चाहिँ नि धेरै नै कम हुन्छ यसमा मेजर गर्यो भने पनि। धेरै नै कम नै। अहिले चाहिँ नेपाल सरकारको मापदण्डमा चाहिँ 350 चाहिँ हाम्रो 200 भइसक्यो त, 250 अहिले गर्नु हामीले 127, 30, 135 बाटे भन्दाखेरि 50% भन्दा पनि हामीले चाहिँ मतलब कम गरिदिएको छ। गर्न चाह्यो भने त्यो सम्भव हुँदो रहेछ उसो? सम्भव गर्यौँ हामीले। तर राज्यले चाहिँ हामीलाई दिएको म्यामहरूले हामीलाई दिएको चाहिँ नियममा पालना गर्दाखेरि हामी सशक्त भएर गर्दाखेरि चाहिँ मतलब हुँदो रहेछ। यो पोल्युसन उहाँहरूको निर्देशन हरेक वर्ष मैले गरेको। यो चाहिँ नि हाम्रो पल्युसन मेजरमेन्ट गर्ने के पिएम गर्छ नि, उहाँको 188 आइरहेको छ कि। त्यो चाहिँ नि पहिला चाहिँ 350 थियो, अहिले चाहिँ नि घटाएर 250 गरेका छौँ हामीले यसमा। 250 भन्दाखेरि हामी तलै छ तलै। पहिला चाहिँ नि कस्तो हुन्थ्यो भने यो तपाईँले यो सबै आगो तावाहरू हो कि। अब यो चाहिँ मतलब ल्यान्ड यो गर्दाखेरि यो सर ल्यान्ड गयो भने एउटा यो 1, 2, 3मा गइसकेपछि अब यो यसरी गइरहेको हुन्छ। यो यसरी गएर यसरी चाहिँ मतलब गइरहेको हुन्छ। अनि चाहिँ जुन चाहिँ मतलब कोइल जल्दाखेरि त्यसको कार्बनदाखेरि त्यो ठोक्दै जान्छ। मैले यो प्रविधि के गरिरहेको छ भन्दाखेरि यहाँ अब पानी चाहिँ मतलब भट्टाको दायाँ बायाँ माथि यो चाहिँ मेरो नालीको पानी छ यहाँ। यो त हाम्रो हुक्का छ नि, तमाखाने हुक्का फिल्टर गरे जस्तै भयो। हावा चाहिँ के तानिरहेको छ? मोटर मिसिन के हुन्छ? मिसिन छ, त्यहाँ फ्यान छ। त्यहाँबाट सुल तानिरहेछ त्यो पानीको माथि चाहिँ हावा। यही लगभग कालो भन्दा हल्का सेतो त यही आइसक्यो। अब योबाट अझै सुधारिँदै जान्छ। हजुर सुधारि जान्छ। अब यो धुवा र त्यहाँको धुवा फरक पर्यो नि त। फरक पर्यो। यसको पानी चाहिँ के गर्नुहुन्छ दाइले पछि? त्यो पानी चाहिँ पछि बर्खामा हामीले त्यो अन्य ठाउँमा लगेर त्यो तानेर फाल्छ त। त्यसमा किनभने सल्फर मिक्स हुन्छ कि त्यो पानीमा चाहिँ नि। यो पानी चाहिँ मतलब फेरि जहाँ पायो त्यो फाल्दैनौँ हामी। यो टेक्नोलोजी चाहिँ मतलब म आफैले प्रोडक्ट गरेको। यो चाहिँ पानीको चाहिँ नि भयो। यो चाहिँ मतलब कार्बनलाई चाहिँ पुरा फिल्टर गरेकोमा पनि थप हाम्रो चाहिँ आइडिया यो लगाएको हामीले अरू फ्याक्ट्रीले। अझै राम्रो यो गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले गऱ्यौँ है। अनि अब यस्तो फेर्नुपर्छ भन्ने दिमागमा कसरी आयो त? अब यो त हाम्रो मन भएर गरेको भयो। कसरी सुधार हुन्छ भन्ने कर्तव्य हाम्रो पनि हो नि। हो उहाँको पनि हो, हाम्रो पनि कर्तव्य हो। उहाँहरूको एडिसनल अरू पनि फाइदा भएको हुनाले यो सँगै लैजान सजिलो पनि भएको हो। अब बिजनेस गरेछ फाइदै छैन भने पल्युसन मात्र भनेर त कोहीले पनि मान्दैन नि होइन। फेरि यसमा चाहिँ नि मेन कुरा चाहिँ नि के भने कोइलाको खपत चाहिँ एकदम कम हुन्छ क्या। यो जिगज्याग गर्ने बित्तिकै उहाँहरूले पहिला 15 टन एक राउन्ड पोल्नलाई युज हुन्छ भने अहिले 9 टन जति मात्रै युज हुन्छ होइन। भनेको त्यो कोइला बस्नु भनेको पैसा बस्नु हो होइन। अनि दोस्रो कुरा चाहिँ नि तपाईँको देख्नु भएको छ नि इँटा पनि एकै नासको आएछ, ब्रेकेज कम छ। अनि उहाँहरूको ए क्लासको ब्रिकै 90% जति आएछ कि। काठमाडौँको चाहिँ नि गइसकेको छ, तर सबै गइसकेको छ, तर तराईमा चाहिँ नि छैन।
लुम्बिनी क्षेत्र त्यतातिर पनि धेरै जस्तो सुधारेको इँटामै छ। अब यस्तो छ कि यिनीहरू कस्तो छ भने त्यो कालो धुवाँको चाहिँ उहाँले जिगज्याग त गर्नुहुन्छ तल होइन, तर सिङ्गल म्यान फायरिङमा चाहिँ अलिकति उहाँहरूले ध्यान दिनुहुन्न होइन, त्यो पनि गर्नुपर्ने हुन्छ। गरेको काम छोड्नु नसकिने। अब हामी चाहिँ अरूलाई घर बनाउनलाई चाहिँ इँटा चाहिँ दिएर घर बनाउन लगाउने, अनि हाम्रो पट्टा व्यवसाय साथीहरू सबै पलायन भएर बसिरहेछ, आफ्नो घर जग्गा चाहिँ बेच्नु परेछ। यस्तो अवस्था त न सरकारले दिन्छ। अब इँटाको चाहिँ नि धेरै किसिमबाट चाहिँ नि हाम्रो उपलब्धिहरू छ कि यत्रो आगोमा बलेर आएको, यो चाहिँ नि धेरै समयपछि मात्र यसले चाहिँ नि आगो बल्छ भन्छ है, फायर प्रुफ भन्छ होइन। अनि वेदरले पनि कति कुरा चाहिँ नि अब जाडोमा त्यति जाडो नबनाउने, गर्मीमा त्यति गर्मी नबनाउने, त्यो इँटाले टेम्परेचर पनि मेन्टेन गरेर हुन्छ होइन। त्यस कारणले यो चाहिँ बेस्ट बिल्डिङ ब्लकैमा मानिन्छ होइन। उत्पादन हुँदा चाहिँ यसलाई चाहिँ कसरी ग्रिनर क्लिनर बनाउनेतिर चाहिँ नि हामीले लाग्नुपर्छ, किनभने पहिला त अब धेरै नै मुस्लो धुवाँ त तपाईँको 1 कोससम्म जान्थ्यो नि धुवाँ त होइन। अब यो चाहिँ मतलब हावाहुरी आउँछ, मैले चाहिँ मतलब सकभर चाहिँ पोल्युसन नबस्छ भने म मोटरबाट चाहिँ मतलब त्यो पानी राखेको हुन्छ ठाउँ ठाउँमा, यहाँदेखि त्यहाँ तल उसमा राखिदिएको हुन्छ, यो चाहिँ छरिरहेको हुन्छ। यो पानी यो छरिरहेको हुन्छ। त्यहाँ एउटा प्रोसेसन त्यहाँ भयो, दुईवटा प्रोसेसन त्यो भयो, तेस्रो प्रोसेसन यो भयो है। यो चाहिँ मतलब भएको हामी चाहिँ एक्स्ट्रा गरेको, यो कसैले पनि गर्दैन, प्रायः एउटै चिम्नीले चाहिँ चलाउँथ्यो। किनभने बिग्रियो भने त फेरि झन् चाहिँ मतलब पोल्युसन हुन्छ, त्यसको ग्यास चाहिँ आएर चाहिँ लेबरहरू बस्न सक्दैन, दायाँ बायाँ आउँछ। एउटा बिग्रियो भने यसले चाहिँ हामीले चाहिँ व्यवस्था गर्न सकिन्छ। हामी हावा खान भनेर साँझ र बिहान निस्किने गर्छौँ, तर सबैभन्दा धेरै हावा प्रदूषित हुने बिहान र साँझको समय नै रहेछ। आँखाले नदेखिने हावाले दिने अधिकांश समस्याहरू पनि तत्काल नदेखिने हुँदा रहेछन्। फोक्सो रोग विशेषज्ञ डाक्टर रक्षा पाण्डेले विषाक्त हावाले हाम्रो शरीरमा पार्ने असरका नालीबेली सुनाइन्। सो नेपालमा चाहिँ अहिले एकदम मोमेन्टम गेन भएको हेल्थमा चाहिँ नन कम्युनिकेबल डिजिज भनेर के। सो अब हाम्रो देशको इकोनोमी अलिअलि बढ्दै जाँदाखेरि चाहिँ पहिला जुन कम्युनिकेबल डिजिजले मर्थे नि बच्चा, अब अडल्टहरू, सरुवा रोगले हुने चाहिँ त्यो धेरै हदसम्म कम भएको छ, अहिले पनि बढी छ होइन। तर अब चाहिँ के देखियो भने पश्चिमी मुलुकहरूको जस्तो अब नन कम्युनिकेबल भने सरुवा नभएको रोग या दीर्घ रोगहरूबाट मर्ने चाहिँ बढी देखिँदै आएको छ। अनि हाम्रो देशमा चाहिँ बर्डन अफ डिजिज भन्छ, हाम्रो देशको बर्डन अफ डिजिजमा चाहिँ नम्बर 1 कज अफ डेथ सबैभन्दा बढी मर्ने चाहिँ सिओपिडी या दम, अब नेपाली भाषामा दम भन्छ होइन। चुरोट र यो बायोमास फ्युल हुन्छ नि त्यसले गर्दा हुने रोग हो कि त्यो चाहिँ सबै सास प्रश्वाससँग जोडिएको भयो। अनि अब नेपालमा चाहिँ चुरोट नखाने स्पेसली महिलाहरूमा देखिन्छ, किनभने अब नेपालमा त महिलाहरूले खाना पकाउँछ धेरै। सो महिलाहरूमा पनि चुरोट कहिले नखाएकोमा पनि दम देखिन्छ कि। भइरहेछ विदेशतिर चुरोट नखाएको बिरामीहरूलाई केही गरी दम देखिया छ भने चाहिँ हामी अरू कारणहरू खोज्न थाल्छौँ कि। तर नेपालमा त सानै बच्चादेखि दाउरामा एक्सपोज हुन्छ होइन। अब एउटा दाउरामा पकाएको भनेको झन्डै एकचोटिमा या दिनभरिमा कम्तीमा अब डिपेन्डिङ अन कति धेरै बस्नु परेको छ 20 वटा चुरोट खाएको बराबर जस्तो हुन्छ। अब तपाईँले इमेजिन गर्नुहोस् गाउँघरको यो के अरे भान्सा कोठामा जानुभयो भने एउटा सानो झ्याल हुन्छ, धेरै जस्तो अँध्यारो हुन्छ नि, अनि त्यसको वाल हेर्नुपर्छ कि भित्ता हेर्नुभयो भने कालो हुन्छ। सो त्यो कालो कहाँबाट पनि पुरै कालो हुन्छ, त्यो हावाको माध्यमबाट उडेर भित्तामा बस्या हो कि। तर हामी त सास फेर्न बन्द गर्दैनौँ नि त खाना पकाउँदा पनि। सो त्यही सुट यहाँ टाँसिन्छ भने त्यही सुट हाम्रो फोक्सोमा पनि टाँस्या हुन्छ कि है। अनि हामीले चाहिँ यही कुरा अब म फोक्सोको डक्टर भएर हामीले फोक्सोभित्र त्यो ब्रोन्कोस्कोपी भन्छौँ, त्यो गर्दाखेरि कालो ऊहरू जुन देखिन्छ
चुरोट सेवन गर्ने व्यक्तिहरूमा देखिया जस्तो कति महिलाहरूमा पनि देखिन्छ कि सुटहरू भन्छ त्यो पिएममा पनि ब्ल्याक कार्बन बढी भयो भने धेरै हानिकारक हुन्छ भनेको थियो नि हामीले त्यो त्यहाँ मापन पनि गरिरहेको छौँ स्टेसनमा त्यही चाहिँ नि यो सुट पनि त्यही ब्ल्याक कार्बनको नै हो ब्ल्याक कार्बनलाई नै सुट भन्छ अनि जस्तो अब हामीले लुगा धोएर सफा गरेको जस्तो लङ्समा भएको त्यो धब्बाहरूलाई सफा गर्न सकिन्छ अब त्यो चाहिँ कस्तो हुन्छ भने अब चुरोट खाएको जस्तै व्यक्तिहरूको पनि के हुन्छ भने चुरोट खाउन्जेल खास फरक लाग्यो हुन्न क्या अनि हामीले चुरोट छाडेपछि कम्तीमा 15 वर्ष छाडेपछि हाम्रो रिस्क त्यो बेलाको चाहिँ चुरोट नखाने मान्छेसँग बल्ल आएर इक्वल रिस्क हुन्छ अनि हामीले लिने हावाको पनि त्यही नै हो हजुर अब हावा चाहिँ अब हावाको अलिकति समस्या भनौँ कि जटिलता चाहिँ के छ भने साइलेन्ट किलर जुन भन्छ नि नदेखिएर मार्ने ऊ भन्छ कि एयर पोल्युसनलाई नर्मल्ली अब त्यो एकदम ठिक शब्द युज गरे जस्तो लाग्छ मार्न चाहिँ मारिरहेको हुन्छ तर देखिन्न किनभने पानी पर्यो होइन अब भोलि हावा सफा हुन्छ हाम्रो एक्युआई झर्छ तल तर त्यो झरेको एक्युआई पनि हाम्रो मापदण्ड डब्लुएचओको मापदण्ड त्यो पनि इन्टरिम है अहिलेको त एकदम स्ट्रिन्जेन्ट गरेको छ 5 त हाम्रो देशमा कहिले पनि हुँदैन होला होइन स्ट्रिन्जेन्ट क्राइटेरिया भन्दा पनि माथि छौँ कि हामी जब स्वच्छ हावा जस्तो देखिन्छ त्यो बेला त्यति बेला पनि हामीले विषाक्त हावा नै खाइरहेको हजुर त्यो त्यति बेला पनि नराम्रै हुन्छ त्यो त हामीले जन्मिनु अगाडिदेखि नै हुन्छ कि जन्मिनु अगाडि किन भने जुन पेटमा हाम्रो गर्भमा बच्चा जुन हुन्छ आमाले सास फेरेर आमाको रगतबाट नै सबै पोषणहरू जाने हो कि अब हामीले एयर पोल्युसनले कसरी मार्छ या कसरी हेल्थ इम्प्याक्ट गराउँछ भन्दाखेरि चाहिँ यसको अलिकति साइन्स बुझ्नुपर्छ होइन जस्तो हामीले 2.5 सानो त्यो 2.5 अर इभन 1 माइक्रोन्स 0.1 माइक्रोन्सहरू अल्ट्रा स्मल भने आँखाले नदेखिने अब अहिले एक्चुली हेर्ने अनुसन्धान यति धेरै भइसक्यो कि ब्रेन अब अटोप्सीमा ब्रेनको माइक्रोस्कोपमा हेर्दा चाहिँ ब्रेनमा सिलिका पार्टिकल्सहरू पनि देखिएको छ जस्तो अहिले माइक्रोप्लास्टिक्सहरूको पनि कुरा आयो नि त्यो कसरी जान्छ त भनेर भन्दाखेरि चाहिँ अब रगतको नली छेडेर जान्छ अनि रगतको नलीमा हुनु नपर्ने पदार्थ भएपछि चाहिँ हाम्रो बडीमा अल सर्ट्स अफ रियाक्सनहरू हुन्छ कि त्यसले गर्दा चाहिँ अब रोग एउटा छ तर त्यसबाट मर्ने रिस्क चाहिँ बढिरहेको हुन्छ कि अब हामीले चाहिँ यो प्रत्यक्ष रूपमा देख्छौँ कि अब म फोक्सोको डाक्टर भएर डढेरो लाग्या सिजन जहिले पनि हरेक डढेरो लाग्या सिजनमा मेरो दमको बिरामीहरू बढ्छ दम नभएको बिरामी अब जस्तो दम नभएको बिरामीहरू चुरोट नखाने बिरामीहरू पनि घाँटी खसखसायो अब एलर्जिक रियाक्सन अब मेरो छालाको डाक्टरको साथीहरूका चाहिँ चिलाउने भयो अब तपाईँहरू पनि घर गएर अब हातमुख धोएर सिँगान यसो निकाल्नु भयो भने कालो देखिन्छ होइन त्यो कालो त नाकमा मात्रै बस्या हुँदैन कि त्यो कालो हाम्रो शरीरभित्र गएर हाम्रो जिउभरि गएको हुन्छ अब सेन्सिटिभ ग्रुपलाई चाहिँ के भइदियो भने जस्तो दम भएको बिरामी या एजमा भएको बिरामीमा चाहिँ के भइदियो भने त्यसले उहाँहरूको यो दीर्घरोग एनिथिङ दीर्घरोगहरू बढ्यो के अब त्यसले गर्दा हस्पिटलाइज हुनु पर्यो अनि त्यो के बुझ्नु पर्यो भने दमको बिरामी हस्पिटलाइज भएपछि उहाँहरूको मर्ने रिस्क बढ्छ के अब तर स्वच्छ हावा भए हस्पिटलाइज हुनु पर्दैन थियो होला हुन त अब पोलिसी मेकर्सहरूले त एउटै हावा त फेर्छ त नेपालमा बस्नेले त नेपालकै हावा लिन्छ त्यो राजा होस् या सामान्य जनता होस् होइन एउटै हावा लिन्छ अब रोड साइड भेन्डरको मात्रै कुरा नगरौँ सरकारकै लागि काम गर्ने ट्राफिक पुलिसहरूको है म हरेकचोटि रेड लाइटमा कुर्दाखेरि म ट्राफिकहरूलाई हेरेर बस्छु होइन अब उहाँहरूले मास्क लाउन पनि पाउनुहुन्न किनभने हाम्रो ट्राफिक लाइट पनि चल्दैन अनि सिटी बजाइरहनु पर्छ उहाँहरूले होइन अब सिटी बजाउनु त मास्क खोल्नुपर्छ नि है सो उहाँहरूलाई सबैभन्दा बढी इम्प्याक्ट हुन्छ बिकज दे आर एकदम पोल्युटेड हाई ट्राफिक भएको बेला दिन रात खटिरहेको हुन्छ कि त्यहाँ अब त्यो भयो अब बच्चाहरू खेल्छ होइन अब खेल्नेहरू स्कुल अघि या स्कुल पछि खेल्छ अब द्याट इज द हाई भोल्युम ट्राफिक भएको बेला रोड साइडमा हुन्छ अब पहिला हामी यो हाइवे जाँदाखेरि यति धुलो छ कि अब अगाडिको बाटो देख्दैन बच्चाहरू खेलिरहेको हुन्छ होइन
अनि यसले चाहिँ अल एज ग्रुपलाई एउटै किसिमले असर गर्दैन के त्यो चाहिँ किनभने बच्चाहरूले छिटो छिटो सास फेर्छ कि त्यो नर्मल फिजियोलोजी हो हाम्रो शरीर नै ह्युमन बडी त्यसरी काम गर्छ होइन छिटो छिटो सास फेर्ने हुन्छ बच्चाहरू बाहिर पनि खेल्छ मुटुको चाल पनि बढी हुन्छ हाम्रो भन्दा सो जति छिटो सास फेर्यो के हुन्छ त त्यो हावा त त्यही लिइरहेको हुन्छ अनि उहाँहरूले इनहेल गर्ने बर्डन जुन छ त्यो बढ्छ कि अनि प्लस उनीहरूको चाहिँ डेभलप भइरहेको हुन्छ नि त हामी जन्मिने बित्तिकै हाम्रो फोक्सो या शरीरको अङ्गहरू डेभलप भइसक्या हुँदैन कि सो हामी अब उमेर बढ्दै जाँदा फोक्सो पनि मच्योरहरू फोक्सो अर एनी अङ्गहरू मच्योर हुँदै जान्छ त्यस्तो बेला इम्प्याक्ट हुँदाखेरि चाहिँ अझ यो त जन्मेसको बच्चा भनौँ पेटमा भएको बच्चा प्रिमेच्योर पनि त हाम्रो पेटमा भएको बच्चाहरूको चाहिँ प्रिमच्योर जन्मिने अर लो बर्थ प्रिमच्योर जन्मेपछि बर्थ वेट जुन हुन्छ नि त्यो जन्मिँदाखेरि कम तौलको हुने कम तौलको बच्चाहरू मर्ने या इन्फेक्सन हुने चान्स बढी हुन्छ कि सो दिस इज डाइरेक्टली रिलेटेड टु एयर पोल्युसनले चाहिँ डाइरेक्टली हेर्नुहोस् यहाँ नियोनेटल डेथ नियोनेट्स भने चाहिँ जन्मेको 1 महिनाभित्रको के नेपालमा 33% जन्मेर 1 महिनाभित्र मर्ने बच्चाहरूमा एयर पोल्युसनको कारणले मर्नेहरू 33% के एयर पोल्युसन बढेर भ्याट्ट मर्दैन क्या यसले अरू कुराहरू बढाउँछ सो यहाँ पनि डिफ्रेन्ट रोगहरू देखाएको छ नि अब म फोक्सोको हेर्नु सिओपिडी भने दम इन्टरनेसनल अर ग्लोबल तथ्याङ्क हेर्ने हो भने अराउन्ड 40% 40% सिओपिडीले मर्नेमा चाहिँ एयर पोल्युसनले कन्ट्रिब्युट गरेको रहेछ 40% बढी भएको रहेछ होइन त्यही कुरा हाम्रो नेपालमा 73% छ के एभ्रिथिङ इज डबल हार्ट एट्याक र स्ट्रोक पक्षघात र हृदयघातले मर्ने संसारको तथ्याङ्क हेर्ने हो भने चाहिँ 21% त्यस्तो छ हाम्रो हेर्नुहोस् 40% छ है अब डायबिटिजले मर्ने कारण हेर्दाखेरि चाहिँ डायबिटिजले मरे जस्तो तर त्यसमा पोल्युसनले कन्ट्रिब्युट गरेको 20% रहेछ डिमेन्सिया लङ क्यान्सर हेर्नुहोस् है अब चुरोट खाएर पुगेन हाम्रो सास फेरेरै हुन्छ नि अब यतिले बढिरहेको लागि फेर्ने सास मर्नको लागि जस्तो यो चाहिँ देखिन्न तर हामीले सुँग्न सक्दैनौँ है बाई द टाइम यो डढेरो लागेको मात्रै त्यो बलेको आगो भएर सुँग्न अलिकति हुने हो सो डाक्टर साहबले त्यो टाइममा चाहिँ नि 100% यहाँको फ्लो बढ्छ हजुर अब यहाँ त हामी पानीमा डिपेन्ड छौँ के पानी कहिले पर्छ र हावा सफा हुन्छ भन्ने छ होइन अब म त फोक्सोको मात्रै कुरा गरेको छु होइन हार्ट एट्याक भएर आउनेहरूको पनि पोल्युसन बढेको बेला त्यो बढ्छ कि अब हेर्नु न त्यहाँ देख्यो नि है अब यहाँ क्यान्सर लङ क्यान्सरको देखायो होइन मर्ने चान्स हाई पोल्युसन हुँदा बढ्छ तथ्याङ्कले के देखायो भने ओभरअल नेपालमा हेर्ने हो भने चाहिँ हामी नेपालीहरू 2.1 वर्षले छिटो मरिरहेछौँ रे के त्यही कुरा तराईमा एकदम बढी सर्लाहीहरूतिर हेर्ने हो भने चाहिँ त्यो 6 वर्ष अगाडिसम्म पुगिरहेछ कि मर्ने बिकज अफ एयर पोल्युसन सो हामी एक्चुली रोग मात्र ला होइन हामी अगाडि मरि पनि रहेछौँ कि है अब त्यो हो अब कसरी जोगिने भन्दा त अब सास फेर्न त बन्द गर्न सकिँदैन होइन सो त्यही भएर फेरेको सासलाई नै अलि सफा बनाउनु पर्यो होइन व्यक्तिगत लेभलबाट चाहिँ जस्तो दाउराहरू बालिन्छ भने त्यो नगर्ने अहिले पनि घरमा आफ्नो घरको वेस्टहरू चाहिँ बाल्ने गरे हुन्छ अब मेरै छिमेकीले पनि गर्छ होइन सो त्यो नगर्ने अब हामीले घरमा पनि अब क्लिन एनर्जीहरू इलेक्ट्रिसिटी या अब ग्यास ऊहरू छ भने त्यो चलाउने होइन अनि सकिन्छ भने बरु पब्लिक ट्रान्सपोर्ट चलाएको बेटर हुन्छ किनभने त्यो पब्लिक ट्रान्सपोर्टमा 20 जना मान्छेले एउटै गाडीमा बस्या हुन्छ होइन त्यो भयो तर त्यो सबैलाई पोसिबल छैन होइन अब साइकल चढ्नु भनेर हेल्थ रिजन राम्रो छ तर साइकल लेनहरू छैन होइन अनि त्यसमा त्यो पोल्युसन धेरै हुँदा साइकल गर्दा त्यो एयर पनि अझै बढी भइरहेको हुन्छ होइन अब यो मलाई एकदम दुःख लाग्छ कि बाहिर गएर व्यायाम कसरत नगर्नु भन्नको लागि है तर पोल्युसन बढेको बेला चाहिँ सेन्सिटिभ मर्निङ आवरमै बढी पिक भइरहेको हजुर अफकोर्स हामीले आफ्नो इन्डिभिजुअल लेभलबाट गर्ने भन्ने त्यो छुट्टै हो
होइन, त्यो हामीले गर्नुपर्छ र हामी सबैले गऱ्यो भने ठुलो ऊ हुन्छ होइन, अब थोपा थोपा मिलेरै बन्ने हो नि त। अब आई थिङ्क मेडिकल पर्सपेक्टिभबाट पनि हामीले नै डक्टरहरूले पनि एयर पोल्युसनको कारणले मृत्यु भयो, हाम्रो संविधानमै लेखेको छ स्वच्छ हावा सबैको मौलिक अधिकार हो भनेर होइन। म चाहिँ स्ट्रङ बिलिभर हो कि पोलिसी लेभल एकदम कडा हुनुपर्छ र पेपरमा होइन, अन द ग्राउन्ड के साँच्चैकै हुनुपर्छ र जवाबदेहिता हुनुपर्छ। एयर पोल्युसनमा चाहिँ चाइनालाई को एक्जाम्पल पोलिसी लेभल चेन्जमा धेरै राम्रो मान्छ कि। सो एयर पोल्युसनको यत्रो इस्यु भएकै हेल्थ रिजन भएर हो कि। एयर पोल्युसनले राम्रो गर्छ है भने अब यत्रो इस्यु नै हुँदैन थियो होइन, नराम्रो गर्छ भनेर भयो। हेल्थ कसले हेर्छ त? डाक्टर या हेल्थ केयर प्रोफेसनलले हेर्छ। पोलिसी मेकिङमा कतिवटा हेल्थ केयर प्रोफेसनल छ, कतिजना छ त्यो टेबलमा, कतिजना छ? सो त्यसरी हेर्नु पऱ्यो कि। अब अहिले सरकारी हामी सबैले फ्री हेल्थ केयर सिस्टम पाएको भए चाहिँ बर्डन अहिले योभन्दा कति हुन्थ्यो कति, अनि मेबी त्यति बेला इम्प्याक्ट पर्थ्यो कि अझै होइन। हेल्दी सिटिजन लिड्स टु हेल्दी इकोनोमी भनेर कति मनमा लिएको छ, त्यसमा भर पर्छ जस्तो लाग्छ। मेरो सिम्पल आन्सर चाहिँ त्यो हो। एयर पोल्युसनको हानि चाहिँ एकदम अनफेयर लाग्छ कि। एउटा व्यक्ति नेपालमा जन्मेर अमल केही नगर्ने होइन, एकदम गुड न्युट्रिसन, त्यसपछि एक्सर्साइज गर्ने, यो सबै गर्ने व्यक्तिले पनि बाँचेको आधारमा, बाँच्यो भने सास फेर्या, जस्ट बिकज बाँच्या छ उसले छिटो मर्नु पर्यो कि। नेपालको सन्दर्भमा कुरा गरेर भएर र हामी चाहिँ वान अफ द मोस्ट पोल्युटेड कन्ट्रीमा पर्छौँ होइन। सो त्योभन्दा बढी अन्याय के होला त? जन्मिँदाखेरि नै, जन्मिनु अगाडिदेखि नै, 9 महिनादेखि जन्मिनु अगाडिदेखि नै यो अन्याय बिहोर्नु पर्ने रहेछ कि। अब हामी त अझै विकसित हुँदै गरेको देश भयौँ होइन, तर विकसित देशहरूमा त योभन्दा बढी गाडी पनि हुने भए, योभन्दा बढी उद्योग पनि हुने भए, तर यति धेरै यो हावापानी बिग्रियो भन्ने कुरा चाहिँ यति धेरैसम्म सुनिँदैन नि त। कस्तो भयो भने अब बाहिरको देशहरूमा सबै कुरा भेहिकलहरू पनि उनीहरूको इन्सपेक्सन हुन्छ, मेन्टेनेन्स हुन्छ होइन, चेक हुन्छ। अनि अब हाम्रोमा चाहिँ नि त्यो कमी कमजोरी छ। त्यसमा चाहिँ हाम्रो हरियो स्टिकर घरैमा बसेर आइन्छ होइन कति कुरा त। तर अब अहिले चाहिँ राम्रो के गरिरहेछ भने यो चाहिँ स्पट चेक पनि गर्ने भइरहेछ। पोहोर सालको मात्र 81-82 को डेटा हेऱ्यो भने तपाईँले 60% भन्दा प्राइभेट भेहिकल्समा इलेक्ट्रिक भएछ। तर अब तपाईँले यहाँ गुडिरहेको यो त सबै डिजेलकै बसहरू हो होइन, म्याक्सिमम पब्लिक ट्रान्सपोर्टहरू त होइन डिजेल र पेट्रोलकै हो। त्यसमा पनि हामीले सुधार गर्नुपर्ने छ। अब यहाँ चाहिँ हाम्रो एउटै गाडीले चाहिँ यति धेरै प्रदूषण गरिदिन्छ कि 10वटा गाडीको सर नै पल्युसन गरेर आउँछ। झन् डिजेल तपाईँ त कति याद पनि गर्नुभएको छ होला, डिजेल ट्रकहरूको बसहरूको पछाडि बस्यो भने त हाम्रो सेतो कमिज चाहिँ नि कालै पनि हुने हुन्छ होइन। तर त्यो बाहिर देशमा चाहिँ नि त्यति चाहिँ हुँदैन, किनभने हरेक कुरा चाहिँ उहाँहरूको नियमहरू स्ट्रिक्ट छ। राम्रो गरेको उदाहरणहरू चाहिँ कहाँ छ? सबभन्दा मलाई मनपर्ने एक्जाम्पल चाहिँ एउटा बेजिङको पनि हो होइन। उनीहरूले एकदमै स्ट्रिक्ट नर्म्स राख्यो। इन्डस्ट्रीहरूमा यो स्टिल इन्डस्ट्रीहरू सबै बेजिङ बाहिर होइन, कोल फायर प्लान्टहरू बन्द गरिदियो।
उहाँहरूले त्यो बेला नै सुरु गरे कि भेहिकलहरू पनि इलेक्ट्रिक गर्ने अनि कुकिङ पनि उहाँहरूको कोलबाट हुन्थ्यो होइन उहाँहरूले स्वप गरेर यो चाहिँ इलेक्ट्रिसिटी र ग्यासबाट गरिदियो ग्यास फ्री डिस्ट्रिब्युसन गरेर त्यसरी उहाँहरूले गरेपछि चाहिँ स्वाटै पल्युसन लेभल घट्यो चाहियो भनेदेखि हाम्रो देशमा पनि त्यो गर्न सकिन्छ अब सुहाउन त हाम्रो इन्डियासँग हो नि कम्पेयर गर्दा इन्डियाले पनि अहिले धेरै पल्युसन्सहरू कम गरिसक्यो उहाँहरूले अब दिल्ली पनि बस्नै नसकिने सिटीमा पर्छ अहिले पनि छन् त होइन अब पन्जाबकै एउटा कुरा गरौँ उहाँ त्यहाँको चाहिँ नि बालीबाट चाहिँ नि हामीलाई चाहिँ नि त्यो जलाउँदाखेरि यहाँसम्म पल्युसन हुन्थ्यो होइन तर म पोहोर साल जाँदा मलाई यस्तो अचम्म लाग्यो मैले क्यामेराम्यान पनि लिएर गएको थिएँ किनभने त्यो ओपन बर्निङको त्यो खिच्नलाई हामीले लिटरली त्यो यति घटेको रहेछ पहिला जाँदा जता पनि बाली राखेको त्यो नोभेम्बर सिजनमा यसपालि चाहिँ खोज्नु गर्नु पर्यो कि अनि डेटा हेर्दाखेरि पनि उहाँहरूको 6000 7000 केसेसहरू बर्निङ हुने होइन अहिले त झरेर 1000मा आएको छ अब चाहिँ यहाँको हावालाई स्वस्थ बनाउनलाई के गर्ने त हावा स्वस्थ कसरी बनाउने होला त भेहिकलहरू चाहिँ नि अहिले मेन्टेन गरेर चलाउनु पर्यो भनेर त्यो सर्वप्रथम भयो होइन र हाम्रो मेन कुरा चाहिँ पब्लिक ट्रान्सपोर्ट राम्रो छैन कि सार्वजनिक यातायातै राम्रो छैन राम्रो भएको भए तपाईँ पनि चढ्थ्यो म पनि चढ्थेँ हामी लन्डन के अरे अरू देशमा गएर चाहिँ नि ब्याङ्ककमै भने पनि हामी पब्लिक ट्रान्सपोर्ट चढ्नु मिल्ने यहाँ चाहिँ नि किन चढ्दैनौँ त्यो व्यवस्थापनको किसिमले होइन अनि अर्को काठमाडौँको हकमा चाहिँ नि यो कस्तो छ भने हाम्रो भुजिया बनाउने भुजिया बनाउने होइन अनि डेरी प्रडक्सन गर्ने थुप्रै छ त्यहाँहरूमा चाहिँ उहाँहरूको बोइलर हुन्छ होइन बोइलर चाहिँ नि उनीहरूको सबभन्दा डर्टेस्ट फ्युलले चल्छ कि डिजेलले चल्छ कि फर्नेस ओइलले चल्छ कि चाहिँ बर्न्ड डिजेलहरूले चल्ने हुन्छ है त्यो चाहिँ धेरै प्रदूषणको हकमा पनि धेरै खतरनाक छ अब हुन त त्यो नचलाउने भन्ने छ तर इन्सपेक्सन चाहिँ नै छैन क्या त्यो तत्काल र छिटै गर्न सकिने 3टा काम भन्नु पर्यो भने के भन्नुहुन्छ सबैभन्दा देखेको चाहिँ नि यो पब्लिक ट्रान्सपोर्टमा सुधारेको हुनु पर्यो अलिकति क्लिनर हुनु पर्यो अलिकति व्यवस्थित हुनु पर्यो त्यो कुराहरू भयो भने चाहिँ नि हाम्रो देखिने चेन्ज चाहिँ नै देखिन्छ अर्को चाहिँ इन्डस्ट्रीमा चाहिँ हाम्रो म्याक्सिमम के अरे डर्टी फ्युल युज भइरहेछ त्यसमा चाहिँ नि हामीले कसरी गर्ने होइन त्यो सेक्टरमा गऱ्यो भने चाहिँ नि अब हेल्थ त हाम्रो त्यसको रिपकेसन हो त्यो राम्रो भयो भने हाम्रो हेल्थ त्यसै पनि राम्रो हुन्छ